मा एकदमै फाइन छ बाइक हजुरहरूले लिएर केही पनि गर्नु पर्दैन यसको खर्च भनेको पछाडिको टायरबाट थोरै पातलो छ अरु सबै ठीक छ हैन सिंगल ह्यान्ड स्कुटर जम्मा 9000 किलोमिटर कुडेको यो पनि भर्खरै लिएको हामीले र त यता पनि हामीसँग रोयल इनफिल्ड हो त यो हजुर रोयल इनफिल्ड सँग 2021 मोडलको बाइक छ अहिले पहिलाको भिडियोमा 3-4 वटा त्यो सबै गयो यो 138 रोडको यो चाहिँ एलो हिल पनि हालिसकेको जिन सब्सक्राइबरलाई 2,52,000 मा आयो फिक्स प्राइसमा हजुरले बाइक कन्डिसन वाइज A1 छ सिंगल ह्यान्ड त्यो महँगै हुन्छ हामीले अहिले बिमल टिभी सब्सक्राइबरलाई फुल एन्ड फाइनल भनेको यो र आज हामी नमस्ते मोटरसाइकल हाउसमा एउटा इभी भेहिकल पनि ल्याउनु भएको रहेछ के यस मोडलको गाडी भइहाल्यो सिंगल ह्यान्ड गाडी जम्मा 13,000 किलोमिटर जिनन गुडेको आज हामी नमस्ते मोटरसाइकल हाउसमा आइसकेको छौं हामीसँग दाइ हुनुहुन्छ स्वागत छ दाइ हजुरलाई हजुर नमस्कार फेरि पनि हाम्रो यस नमस्ते मोटरसाइकल हाउसमा साथसाथै बिमल टिभीमा सबैजनालाई फेरि पनि स्वागत छ के छ सन्चै हुनुहुन्छ हजुर हजुर एकदम ठीक छु हजुरलाई कस्तो छ सन्चै छ अनि हाम्रो नयाँ भ्युअर्सहरुलाई साथसाथै नयाँ पुरानो भ्युअर्सहरुलाई फेरि एकचोटी हाम्रो इन्टरप्राइजको बारेमा लोकेसनहरु भनेर दाइका छ के छ हाम्रो यस नमस्ते मोटरसाइकल हाउसको बारेमा भन्नु पर्दाखेरि लोकेसन हाम्रो कोटेश्वर चोक र गोर्खा चोकको बिचमा ठ्याक्कै हजुरहरू खरिबोट माछापुछ्रे ब्याङ्कको अपोजिट साइडमा म्यापमा पनि हजुरहरू नमस्ते मोटरसाइकल हाउस सर्च गरेर आउन सक्नुहुन्छ हैन बाइकहरू हामीसँग डुक 200 बुलेट 350 क्लासिकहरू 220 अनि FZ25 एबिएसमा नन एबिएसहरू FZ भिडियो डबल डिक्स अपाची थुप्रो बाइकहरू छ हामी एकचोटि भिजिट गरौँ न सबैजना हजुरहरू हैन बाइकको भिडियोमै हेरौँ न हामी हजुर र एक्चुअली कन्ट्याक्ट नम्बर पनि हजुरले एकचोटि भन्नुहुन्छ कन्ट्याक्ट नम्बर हाम्रो मेरो चाहिँ 9843807196 अनि अर्को मेरो साथीको छ 9842 888 अनि 18 दुईटामा जुनमा हजुरहरूले कल गर्नु हुँदाखेरि पनि केही फरक पर्दैन जुनमा कल गर्दा पनि हुन्छ है त इन्क्वायरीजको लागि हजुर हजुर त्यहाँ हजुरले कमेन्टमा पनि पिन गरेर राखिदिनु भएको छ नम्बर त्यसमा पनि कल गर्न सक्नुहुन्छ 9843807196 प्लस 9842 388 अनि 18 मा कल गर्न सक्नुहुन्छ हजुर आज पनि एउटा बाइक भर्खरै उठाउनु भएको छ त्यहीबाट सुरु गर्ने हो है हजुर हुन्छ बाहिरबाट सुरु गरौँ न फर्स्ट एउटा बाइकबाट हैन यो किन सस्तै मूल्यमा पठाइदिन के मिल्ला त यो एकदम मिलिहाल्छ नि किन नमिल्नु ल एउटा यो आज भर्खरै आइपुगेको रहेछ म हजुर आइपुगे दाइ है हो भर्खरै आएको यो बाइक चाहिँ तपाईको नयाँमा त अलि धेरै महँगो छ यो बाइक हैन FZ250 2020 मोडलको 119 रोडको नेभी ब्लू कलरमा एकदमै फाइन छ बाइक हजुरहरूले लिएर केही पनि गर्नु पर्दैन यसको खर्च भनेको पछाडिको टायरबाट थोरै पातलो छ अरु सबै ठीक छ हैन यो जिनन 19000 सञ्चन गुड्या छ अहिले 18000 कि कति गुड्या छ हैन सिंगल ह्यान्ड भनिहाले हजुरहरूलाई यसको प्राइसको कुरा गर्नु पर्दा बिमल टिभी सब्स्क्राइबरलाई 2,60,000 मै आउँछ 260 हजुर नयाँमा त यो धेरै महँगो छ जम्मा 2,60,000 मा हजुरहरूले 119 रोडको FZ250 चढ्न सक्नुहुन्छ 20 मोडलको बाइक है 20 मोडलको बाइक कन्डिसन वाइज एकदमै राम्रो छ लिएर हजुरहरूले केही पनि गर्नु पर्दैन फिक्स प्राइस हो कि मिल्छ अलिअलि त्यसमा अझै अलिअलि थोरै मिलाइदिन्छु नि यो बाइकमा हजुर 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 ल यो पनि भइहाल्यो आउनु त यता स्कुटर पनि अगाडि राखिरहनु भएको रहेछ त अहिले है हजुर कता यो डियो रहेछ 35 को यो डियो 135 किलोवाटको 2022 मोडलको डियो भयो सिंगल ह्यान्ड स्कुटर जम्मा 9000 किलोमिटर कुडेको यो पनि भर्खरै लिएको हामीले बिमल टिभी सब्स्क्राइबरलाई 1,85,000 मै आयो 22 मोडलको स्कुटर 185 लेडीले कुदाउनु भएको स्क्रैचहरू कहीँ केही पनि नै छैन सोरुमबाट जस्तो आएको त्यस्तै हजुरले ब्रान्ड न्यू किन्दै हुनुहुन्छ भने हामीलाई सम्झिनु होला यो पनि 22 मोडलकै स्कुटर DX मा एकदमै राम्रो छ सोरुम पिस छ पुरै स्कुटर ल यो पनि भइहाल्यो हजुर अनि यस्तै एउटा होन्डा ग्रेजिया डिस्क ब्रेकमा आज मात्र लिएको छौं हामीले 116 लटको सेम यही कलरमा हैन तपाईको ओरेन्ज कलरमा यातायातमा पास गर्न पठाएको छौं हामीले त्यो पनि छ 116 लटको हजुरहरूलाई त्यो पनि म 1,52,000 मै दिएर पठाइदिन्छु डिस्क ब्रेक वाला 51 मै आयो 51 मै आयो हजुर यो अर्को त यो 79 यो चाहिँ 79 लटको 2018 मोडलको एप्रिला 150 SR रेस एडिसनमा स्कुटर कन्डिसन वाइज एकदमै राम्रो छ यो पनि हैन तपाईको 18 मोडल भइहाल्यो इन्जिनहरु यसमा सिलपाएका छ टायर पनि दुईटै नयाँ छ हजुरहरुलाई मात्रै आउँछ 1,32,000 मा फिक्स प्राइस 1,32 मा 1,32 मा चढ्न सक्नुहुन्छ 18 मोडलको 150 SR एप्रिला
यो अर्को एन्ट्रोक त यो एन्ट्रोक 2018 मोडलको सिंगल ह्यान्ड स्कुटर हो ग्रे कलरमा हजुरहरूलाई आउँछ 1,20,000 मा फिक्स प्राइस 1,20 मै आयो 18 मोडलको डिस्क ब्रेक वाला ग्रे कलरमा सिंगल ह्यान्ड स्कुटर 103 लटको 1,20 सम्म चढ्न सक्नुहुन्छ हजुरहरूले एन्ट्रोक हैन हजुर एन्ट्रोक 1,20,000 मा चढ्न सक्नुहुन्छ हजुरहरूले फिक्स प्राइसमा है त एउटा इभी भेहिकल पनि ल्याउनु भएको रहेछ के छ कस्तो कुन हो त यो हजुर यो इभी हो हैन नेक्सनको इभी सबैभन्दा अहिले मार्केटमा चलेको गाडी गाडीमा लिएर हजुरहरूले केही पनि गर्नु नपर्ने 2022 मोडलको गाडी भइहाल्यो सिंगल ह्यान्ड गाडी जम्मा 13,000 किलोमिटर जिनन गुडेको XZ प्लस हो यो यसमा सनरुफ बाइक अरू सबै फिचर्सहरू हुन्छ फुल अप्सन हैन इन्टिरियरदेखि लिएर हरेक कुराहरू सब बवाल छ गाडीमा तपाईँहरूले हेर्न सक्नुहुन्छ डबल एयर ब्याग अनि सीसी क्यामेरादेखि लिएर पछाडि ब्याक क्यामेरा हैन सबै कुराहरू छ यसमा लग्जरियस सिट पनि छ यसमा सिट पनि एकदम लग्जरियस हुन्छ यो गाडीमा फुल अप्सन भनिहाल्ने तपाईँको XZ प्लसमा चाहिँ एलो व्हिल आउँछ सबै आउँछ कि डबल एयर ब्याग हैन ब्याक वाइपर भइहाल्यो अनि 13,000 किलोमिटर जिनन गुडेको गाडी 36 लाख कोट गरेको हामीले नयाँमा यो गाडी अहिले 42 लाख छ हैन 22 मोडलको 13,000 किलोमिटर गुडेको एक्सचेन्जको पनि फेसिलिटी छ यो गाडीमा हजुर एक्चुअलीको कम्पनी वारेन्टी 8 वर्ष हो हैन हजुर तर तपाईँको युट्युबमा पनि हजुरले सर्च गरेर हेर्न सक्नुहुन्छ नेक्सनको विषयमा हजुर एकदमै राम्रो फिचर्सहरू छ तपाईँको टप भेरिएन्टमा चाहिँ सनरुफ एउटा आउँछ यो चाहिँ सनरुफ नभएको हो अरू सबै छ यसमा एलो व्हिलदेखि लिएर सबै कुरा छ भनिहालेँ ब्याट्री कम्पनीले चाहिँ 300 किलोमिटर भनेर बेच्छ हैन तर हामीले चाहिँ यसलाई मैले टेस्ट ड्राइभ गर्दाखेरि चाहिँ 250 किलोमिटर चाहिँ मजाले गुड्छ यो गाडी एक्चुअली फुल चार्जमा 250 किलोमिटरसम्म मैले चाहिँ गुडाएँ ल यो चाहिँ तपाईँको पर्सनल एक्सपिरियन्स भयो पर्सनल एक्सपिरियन्स हो होइन मान्छेले चाहिँ यो ब्याट्री ब्याकअप राम्रो छैन भन्नुहुन्छ तर त्यो चलाउनेमा भर पर्ने कुरा रहेछ क्या मैले चलाएर अनुभव गरेँ होइन हजुरको हामीले पेट्रोल डिजेल गाडीहरू जस्तो पुरै धेरै एक्सलेटर लिएर चलायो भने चाहिँ यसमा ब्याट्री साँगडी खान्छ एकदम लिमिटमा एउटै स्पिडमा 40-50 रेन्जमा चलायो भने चाहिँ यो गाडीमा ब्याट्री ब्याकअप एकदमै राम्रो दिन्छ फुल चार्जमा तपाईँको घरबाट चार्ज गर्दाखेरि 25 युनिट जान्छ हाम्रो होइन 25 युनिटमा 6 घन्टामा फुल चार्ज हुन्छ प्लस हामीले सर्भिस सेन्टरमा गयो भने टाटाकै सोरुममा गयो भने 1 घन्टामा फुल चार्ज हुन्छ यो गाडी फास्ट चार्जरबाट हजुर फास्ट चार्जरबाट हजुर अहिले यसको ब्याट्री ब्याकअप पनि 100% छ होइन लिएर हजुरले केही पनि खर्च गर्नु पर्दैन खालि लगानी गर्ने पेट्रोलको लागि त केही 1 रुपैयाँ पनि लागेन प्लस सर्भिसिङ पनि फ्री सर्भिसिङ हुन्छ कम्पनीमा यसको है दाइ अनि दाइ कोहीसँग पेट्रोलहरूसँग त उहाँहरूसँग गाडीहरूसँग पनि एक्सचेन्ज पनि भइहाल्छ एक्सचेन्ज पनि हुन्छ गाडी चाहिँ राम्रो भयो भने पुरानो मोडलको गाडीसँग चाहिँ हामी छाड्दैनौँ होइन हजुर जस चलन चल्ती अनुसारको राम्रो गाडी छ भने एक्सचेन्ज हुन्छ मजाले हुन्छ है दाइ हजुर हजुर रोयल इनफिल्ड तपाईँको 350 क्लासिक 124 लटको 2021 मोडल बाइक राम्रो छ हजुरहरूले लिएर केही पनि गर्नु नपर्ने एलोरी पनि हालिसकेको छ बिमल टिभी सब्सक्राइबरलाई मात्रै आउँछ 4,55,000 सिट कभर बाँकी छ सिट कभर एउटा मै फेरिदिन्छु ब्रान्ड न्यू हालेर दिन्छु यो भर्खर लिएको बाइक भएको भएर मैले केही गर्न पाएको छैन वासिङ मात्रै गरेर राखेको होइन सिट कभर एउटा मै हालेर दिन्छु हजुरहरूलाई 4,55,000 मा 124 लटको एलविल भएको 2021 मोडलको बाइक चढ्न सक्नुहुन्छ हजुर फिक्स प्राइसमा 19,000 किलोमिटर हजुर 19,000 गुडेको सिंगल ह्यान्डेड बाइक विदेश जानु पनि भर बेच्नु भएको उहाँले होइन एलविल देखेर सबै कुराहरू हालिसकेको छ बाइकमा ल यो पनि भइहाल्यो दाइ 16 को 220 116 को 220 2020 मोडलको 13,000 किलोमिटर गुडेको बाइक टायर दुईटै ब्रान्ड न्यू एबिएस वाला भनिहालेँ हजुरहरूलाई मात्रै आउँछ 1,92,000 मा फिक्स प्राइस 1,92 मा 116 लटको 220 पल्सर एबिएसमा चढ्न सक्नुहुन्छ टायरदेखि लिएर हरेक कुराहरू सब फाइन छ बाइकमा यो अर्को डुक 200 कतिको हो यो डुक 200 BS6 मा हामीसँग 2021 मोडलको बाइक छ अहिले पहिलाको भिडियोमा 3-4 वटा त्यो सबै गयो यो चाहिँ 21 मोडलको 125 लटको डुक 200 हजुरहरूलाई मात्रै आउँछ 4,30,000 मा 430 मा 18,000 किलोमिटर गुडेको टायर दुईटै ब्रान्ड न्यू हजुरहरूले लिएर केही पनि गर्नु नपर्ने 4,30,000 मा चढ्न सक्नुहुन्छ 21 मोडलको BS6 मोडलमा है त ल त्यो पनि भइहाल्यो अर्को हामीसँग दाइ बुलेट रहेछ यो पनि हजुर बुलेट 350 क्लासिक यो पनि छ 138 लटको यो चाहिँ एलोविल पनि हालिसकेको जिनन 9,000 किलोमिटर गुडेको सिंगल ह्यान्ड बाइक 22 मोडलमै निकालेको सोरुममा नयाँ प्राइसमै निकालेको बाइक हो यो बढेपछि नै होइन हजुर बिमल टिभी सब्सक्राइबरलाई 5,40,000 मा फिक्स प्राइसमा पठाइदिने यसपालिको भिडियोबाट लग्न सक्यो हजुर 5,40 मा 138 लटको 2022 मोडलको बुलेट बाइक एलवी पनि हालिसकेको चढ्न सक्नुहुन्छ हजुरहरू ल यो पनि भइहाल्यो हजुर तैले बाइब्याकको ग्यारेन्टी पनि दिइहाल्नुहुन्छ एकदम लिन्छु फरकै पर्दैन त्यो मैले लिइरहेको पनि छु होइन हजुरहरूलाई लगेर 2-3 महिना चलाएर फेरि पछि बेच्नु पर्यो भने आउन सक्नुहुन्छ हजुर हजुर यो अर्को 133 को कुन हो दाइ 133 को NS 200 एबिएस वाला बिमल टिभी सब्सक्राइबरलाई 2,52,000 मा आयो फिक्स प्राइसमा
133 को 133 स्लटको 2,52,000 यो भिडियोबाट आउनु हुनेलाई मैले सबै फिक्स प्राइसै भनेको छु हैन 2,52,000 मा 133 को 2021 मोडल एबीएस NS200 चढ्न सक्नुहुन्छ हजुरहरु ल यो अर्को हाम्रो एफजेड दाइ हो एफजेड 250 व्हाइट कलरमा यो पनि 104 लटको 2018 लास्ट मोडल बाइक एकदमै राम्रो छ टायरदेखि लिएर हरेक कुराहरु सब फाइन छ बिमोटिभ सब्सक्राइबरकै बाइक हो 18,000 किलोमिटर जिनन गुडेको बाइक हो हजुरहरुलाई 1,70,000 फिक्स प्राइसमा चढ्न सक्नुहुन्छ त्यो पनि 104 को 104 को बाइक कन्डिसन वाइज एकदमै राम्रो छ लिएर तपाईहरुले यसमा केही पनि खर्च गर्नु पर्दैन ह्यान्ड गार्ड पनि हालिसकेको छ हेर्नु होला स्क्रैचहरु केही पनि छैन टायर पनि ब्रान्ड न्यू बाइकहरु यस बाइकमा एकदम सुपर फ्रेश छ यो पनि बाइक ल यो पनि भइहाल्यो हजुर अर्को हामीसँग एउटा एभेन्जर 220 हो दाइ हजुर एभेन्जर क्रुज 220 129 स्लटको 2021 मोडल धेरै जनाले रुचाउने बाइक यो चाहिँ एकदम हैन सिरियस बाइकहरुले मात्र लानुहुन्छ यो चाहिँ बुढो मान्छेले नि चलाउनुहुन्छ यो बाइकहरु ढाडको प्रब्लम हुने मान्छे पछाडी बस्नको लागि पनि एकदम कम्फर्टेबल हुन्छ हाइवेको लागि पनि सबभन्दा बेस्ट हुन्छ यो बाइक तपाईको नयाँमा त अहिले 4 लाख चान्जुन छ नयाँको कुरा नगरौँ हामीले अहिले बिमोटिभ सब्सक्राइबरलाई फिक्स प्राइस 2,28,000 मा दिएर पठाइदिने यसपालि 2,28 मा 129 को 2021 मोडलको चढ्न सक्नुहुन्छ हजुरहरुले बाइक कन्डिसन वाइज A1 छ सिंगल ह्यान्ड 21 मोडल हजुरहरुले एक्सचेन्जको पनि फ्यासिलिटी भएको केही गर्नु पर्दैन लिएर है त ल हामीसँग यतापटि यो टिभीएस को रेडर भन्ने हजुर टिभीएस को राइडर 125 सीसी मा एकदमै यो पनि बाइक राम्रो छ जिनन 4,900 किलोमिटर मात्र गुडाएको छ सिंगल ह्यान्ड 22 मोडल बिमोटिभ सब्सक्राइबरकै बाइक हो हैन हजुरहरुलाई मात्रै आउँछ 1,90,000 मा फिक्स प्राइस ल 138 लटको जम्मा 4,900 किलोमिटर जिनन गुडेको 22 मोडलको 190 फिक्स प्राइसमा चढ्न सक्नुहुन्छ ल यो पनि भइहाल्यो 110 को यो दाइ हो 110 लटको एफजेड भर्जन 2 बाइक सुपर फ्रेस 2019 मोडलको भइहाल्यो आर्मी कलर सबभन्दा चलेको कलर हैन आर्मी कलरको प्राइस त सोरुममा पनि तपाईको अलिकति महँगै हुन्छ हामीले अहिले बिमोटिभ सब्सक्राइबरलाई फुल एन्ड फाइनल भनेको यो 1,80,000 मा दिएर पठाइदिने फिक्स प्राइस 180 मा पठाइदिने 110 लटको टायर दुईटै ब्रान्ड न्यू जिनन 14,000 मात्र गुडाएको छ बाइक 1,80,000 मै चढ्न सक्नुहुन्छ हजुरहरु यो अर्को हामीसँग 220 हो यो 220 पल्सर तपाईको रातो कालो ग्राफिक्समा एबीएस वाला हो यो पनि 121 लटको बिमोटिभ सब्सक्राइबरलाई 2,10,000 मा पठाइदिने फिक्स प्राइसमा 2,10 मा आयो 2,10 मा आयो 121 को 2,10,000 मा चढ्न सक्नुहुन्छ हजुरहरु रातो कालो ग्राफिक्समा एबीएस वाला 220 पल्सर है त ल 2020 मोडल भनिहाले मैले है यो रातो कालो ग्राफिक्समा ल यता पनि हामीसँग यो कुन हुँदा यो पनि 220 पल्सर कालो निलो कलरमा बाइक यो पनि राम्रो छ टायर पनि सबै नयाँ छ कालो निलो 170 को 2020 मोडल एबीएस मा फिक्स प्राइस 2 लाख मा आउँछ यो चाहिँ ल 170 को 200 मा आयो हजुर 200 मा आयो कालो निलो कलरमा है त यो 124 को यो 124 को NS200 FI ABS मा हजुरहरुले धेरै रुचाउने बाइक एकदमै राम्रो छ बाइक लिएर तपाईहरुले यसमा पनि केही गर्नु नपर्ने सिंगल ह्यान्ड बाइक भइहाल्यो 2021 मोडलको 124 लट रातो ग्राफिक्समा नयाँ मोडलकै भइहाल्यो हजुरहरुलाई यसको प्राइस 2,30,000 मा पठाइदिने यसपालि 230 मा आयो हजुर 124 को 230 मा आउँछ बाइक नयाँ मोडलमा यो व्हाइट च्यासिस भएको अहिले पनि कम्पनीमा यही आउँछ हैन बाइक राम्रो छ यो पनि FI ABS यो अर्को कतिको हाम्रो 131 को 131 को एफजेड भर्जन 3 बाइक कन्डिसन वाइज सिंगल ह्यान्ड जिनन 11,000 किलोमिटर मात्र गुडेको ब्ल्याक कलरमा तपाईको लिएर केही पनि गर्नु नपर्ने यो पनि मोटरसाइकल भइहाल्यो हजुरहरुलाई यसको प्राइसको कुरा गर्नु पर्दा बिमोटिभ हेरेर आउनुहुन्छ भने 2,55,000 फिक्स प्राइसमा पठाउन सक्यो यसपालि 255 मा हजुर 255 मा 131 लटको एफजेड भर्जन 3 FI ABS भइहाल्यो भर्जन 3 भनेपछि हैन 21 को हैन 21 को लास्ट मोडल हजुर अर्को त्यो 21 के रहेछ नि दाइ त्यो हजुर 125 लटको 2021 मोडलको सिंगल डिस्क 150 पल्सर यो पनि बिमोटिभ सब्सक्राइबरकै बाइक हो जिनन 12,000 किलोमिटर मात्र गुडाएको छ 125 लट भनिहाल्ने रिसेलिङ प्राइस सिंगल डिस्कमा तपाईको एकदमै राम्रो छ डबल डिस्क हेरिकन हैन अहिले हामीले कोड गरेको प्राइस भनेको बिमोटिभ सब्सक्राइबरले मात्र 1,75,000 मा आउँछ त्यो पनि 175 मा 175 हजुर ल यो पनि भइहाल्यो र हामीसँग त्यहाँ पनि एउटा 117 को FI ABS हो दाइ हजुर 117 को FI ABS यो चाहिँ कति के छ दाइ यसको पनि मूल्य 117 लटको बिमोटिभ सब्सक्राइबरलाई मात्रै आउँछ 2,08,000 फिक्स प्राइसमा 2,08 मै आयो बिमोटिभ सब्सक्राइबरकै बाइक FI ABS टायर दुईटै नयाँ लिएर केही गर्नु नपर्ने 2020 मोडल 2,08,000 मा चढ्न सक्नुहुन्छ हजुरहरु यो अर्को अपाचे दाइ यो अपाचे कुन हो यो अपाचे 162B सिंगल ह्यान्ड बाइक 2021 मोडलको 128 लटको बाइक हो ब्लू कलरमा यो पनि बाइक
ठिक छ। अगाडिको टायर एउटा थोरै पातलो छ, अरू सबै फाइन छ। बाइकमा लिएर केही गर्नु पर्दैन हजुरहरूले। 1,68,000 मै आयो पनि। 128 को 1,68,000 मा चढ्न सक्नुहुन्छ हजुरहरू। अपाचे 160 अपाचे 162 हजुर। ब्लू कलरमा है हजुर। ब्लू कलरमा कन्डिसन वाइज यो पनि राम्रो छ। अगाडि पनि देखाइदिउँ थोरै हैन बाइकको। स्क्रैचहरु कहीँ केही पनि छैन। एक्सिडेन्ट रहेछ कहीँ केही भएको छैन बाइक हैन। 1,68,000 मा 128 को 2B चढ्न सक्नुहुन्छ। दाइ हामीसँग यहाँ पनि अलि राखिरहनु भएको छ। कताबाट भन्नुहुन्छ हामीलाई? एनएस हजुर एनएसबाट सुरु गरौँ है त। एनएस 122 रडको एफआई एबिएस हो। त्यो पनि सिंगल ह्यान्ड बाइक नयाँ अपडेट हजुरहरूलाई। यसको प्राइस 2,25,000 मा आयो। 2,25 मा आयो। 122 रडको एनएस 200 एफआई एबिएस मा। त्यो पनि टायर दुईटै नयाँ छ। लिएर तपाईहरुले केही पनि खर्च गर्नु नपर्ने 21 मोडलकै बाइक हो हैन। नयाँ ग्राफिक्समा है त। यो पनि भयो। अर्को हामीसँग यता हो यो 112 लडको एफजेडएस भर्जन 2 नयाँ। यो चाहिँ ब्ल्याक म्याट ब्ल्याक कलरमा बाइक राम्रो छ। तपाईको कन्डिसन वाइज हजुरहरूले लिएर केही पनि गर्नु परेन। यसमा पनि बिमल टिभी सब्सक्राइबरलाई एकदम मिलाएर 1,85,000 फिक्स प्राइस। 185 मा आयो। 185 मा आयो। ल यो पनि भइहाल्यो। अर्को हामीसँग यो एफजेडएस भर्जन 2 97 लडको बाइक सोरुम पिस। यो पनि लिएर केही गर्नु पर्दैन। 18 मोडल 2018 मोडल भनिहाले। तपाईको गुडेको पनि जम्मा 24,000 किलोमिटर मात्र गुडेको छ। स्क्रैचहरु केही पनि छैन। एफआई बाइकले गर्दाखेरि माइलेज एकदमै राम्रो दिन्छ यो बाइक। अहिले हजुरहरूलाई मात्रै आउँछ 1,55,000 फिक्स प्राइसमा। 1,55 मा चढ्न सक्नुहुन्छ। 97 लडको यो चाहिँ फिक्स प्राइस हो है त। यो 150 दाइ हो। 150 पल्सर 57 लडको 2013 मोडलको बाइक हो हैन। सिंगल ह्यान्ड। यो पनि अहिलेसम्म तपाईको इन्जिन पनि खोलेको छैन बाइकमा। यो बाइक राम्रो छ। तपाईको सिंगल ह्यान्डै भनिहाले। अहिलेसम्म बिलुकमा एउटै मात्र फोटो छ। यो हजुरहरूलाई ट्याक्स सबै क्लियर गरेर दिने काम हाम्रो भयो। ट्याक्स क्लियरै छ यसको। मात्रै आउँछ 72,000 मा फिक्स प्राइस। 57 को 72,000 मा फिक्स प्राइसमा चढ्न सक्नुहुन्छ हजुरहरू। यो अर्को 83 को एभेन्जर गर्यो हजुर। एभेन्जर 150 स्ट्रिट त्यो पनि बाइक राम्रो छ। 83 लडको 2017 मोडलको बाइक हो। बिमल टिभी सब्सक्राइबरले मात्रै आउँछ 98,000 मा 98,000 मा। 98,000 मा 150 स्ट्रिट 17 मोडलको चढ्न सक्नुहुन्छ हजुरहरूले। यो अर्को दाइ 89 को 150 पल्सर बिमल टिभी सब्सक्राइबरले मात्रै 1,15,000 मा आयो। कालो रातो ग्राफिक्समा 2017 मोडलको टायर पनि दुईटै नयाँ। लिएर केही गर्नु पर्दैन यसमा पनि हजुरहरूले। यो पनि भइहाल्यो। हजुर। युनिकर्न 50 लडको नर्मल स्क्रैचेस छ अलिअलि अगाडिपट्टि हैन। त्यो त अब सेकेन्ड ह्यान्ड बाइकमा भइहाल्छ। पुरानो बाइकमा यो एक्सचेन्ज गरेको भयो नयाँ बाइकसँग। बिमल टिभी सब्सक्राइबर बाइक हो। यो पनि हजुरहरूलाई प्राइस मात्रै आउँछ 58,000 फिक्स प्राइसमा। 58,000 हजुर। 50 लडको 58,000 मा पठाइदिनु यसपालि फिक्स प्राइस। अनि यो स्ट्राइकर 93 लडको जम्मा बिमल टिभी हेरेर आउनुहुने महानुभावहरूलाई मात्रै आउँछ 77,000 मा फिक्स प्राइस। 18 मोडलको सिंगल ह्यान्ड बाइक त्यो पनि। ल हैन ओनर चाहिँ दुईजना हुनुहुन्छ यो बाइकमा। 93 लडको 18 मोडलको बाइक हो। 77,000 मा फिक्स प्राइसमा चढ्न सक्नुहुन्छ सेकेन्ड ओनर। हजुर। ल यो पनि भइहाल्यो है। हजुर। ल आज हामीसँग लगभग यति नै छन् है दाइ बाइक। हजुर बाइकहरु यति नै छन् हैन। मैले भनिहालेँ अरू पनि बाइकहरु छ ल्याउन बाँकी नै छ। अब नमस्ते मोटरसाइकल हाउस सबैजनाले धेरै धेरै माया गरिदिनु भएको छ। अझै पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यसपालिको भिडियो हामी धेरै पछि लिएर आएको छौँ हैन। अब हजुरहरूलाई खरिद बिक्री गर्नु पर्यो भने हामीले सम्झिन सक्नुहुन्छ त्यही भन्न चाहन्छु है दाइ। हजुर हुन्छ। र हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद छ समयको लागि। अब हामी के दाइ नेक्स्ट भिडियोमा नेक्स्ट भिडियोमा फेरि अवश्य भेट्नेछौँ हामी। हजुरहरू सबैजनालाई धेरै धेरै थ्याङ्क यू त्यही भन्न चाहन्छु है त।